म सानो छँदा खाना खाइसकेपछि थाल चाटेर थालमै हेरे भने आफैलाई देख्थेँ। धुलाम्य अनुहार, गालामा लतपत्तिएको सिगान, लत्ता परेको खैरो कपाल अनि त्यो खुसी, त्यो चञ्चलता प्रष्ट देखिन्थे। तर अहिले एना पुछेर हेर्छु, हड्डी र मासु देख्छु, म आफूलाई कहिल्यै देख्दिनँ, म आफूलाई कहिल्यै देख्दिनँ। बच्चामा डन्डी बियो खुब खेलिन्थ्यो, अहिले म बियो भएको छु। परिस्थितिको डन्डीले खुब हिर्काउँछ, उफ्रिन्छु, टिक लाग्छु, खाल्डोमा पस्छु, म चुपचाप सहन्छु। जिन्दगीले कहिले गुच्छा जसरी पिलाइदिन्छ, कहिले समयको बल आएर पिठ्यु जसरी ढलाइदिन्छ, कहिले समयको बल आएर पिठ्यु जसरी ढलाइदिन्छ। घरको कालो कसौडीमा खुसी पाकिरहेको हुन्थ्यो, अनि पर ओडार मुनि कुटिनी बुढीले खाना पकाउँथिन्, हामी खाएर अगाउँथ्यौँ। घरको मकिएको बलोमा आमाको पटुकी बाँधेर चचहुई चचहुई गर्दै फन्को लगाउँथ्यौँ। कागजको ढुङ्गामा चढेर समुद्र पुगिन्थ्यो, अँधेरी रातमा झुन्किरी बालेर भविष्य खोजिन्थ्यो। तर अहिले झिलिमिली सहरहरू पनि अँध्यारो देख्छु र एठन पर्छु, तर अहिले झिलिमिली सहरहरू पनि अँध्यारो देख्छु र एठन पर्छु। दसैँमा अरूले नयाँ कपडा लगाउँदा मैले आफ्नो आङ धेरै पटक हेरेको छु। दिदीहरूलाई सानो भएको लुगा पाउँदा पनि मैले खुसी हुँदै फेरेको छु। जुम्रा र लिखाहरूले टोकेर खुब सताउँथे, घाममा नुहाएर मारेको दिन आनन्दको निन्द्रा लाग्थ्यो। अहिले रहर र सपनाहरूले खुब सताउँछन्, ती दुवैलाई मारेको प्रत्येक दिन म आफू पनि मरिरहेको हुन्छु। ती दुवैलाई मारेको प्रत्येक दिन म आफू पनि मरिरहेको हुन्छु। म खुसीहरूसँग लुकामारी अहिले पनि खेल्छु, मलाई छक्काएर लुकेको छ खुसी। खोजेको हुँ पुरानो फुर्लुङ र थुन्सेभित्र, घरको आलमारी र खेतको आलीहरूमा, बाका पसिना र मेरा प्रमाणपत्रहरूमा। कतै नभेटिएपछि मिसिएको हुँ देश सराप्नेहरूको भिडमा, अनि पसेको हुँ मुगलान। कतै नभेटिएपछि मिसिएको हुँ देश सराप्नेहरूको भिडमा, अनि पसेको हुँ मुगलान। अहिले मलाई समयमै सफलताको हतासो समाउन नसक्दा अभावको माटोलले खुब हिर्काउँछ, भित्रसम्म दुख्ने गरी मैले मट्टी तेल थप्न सङ्घर्ष गरिरहेको छु। त्यतिन्जेलसम्म हुरी नचलोस् है भगवान् मेरो घरको दियो निभ्ने गरी, त्यतिन्जेलसम्म हुरी नचलोस् है भगवान् मेरो घरको दियो निभ्ने गरी, मेरो घरको दियो निभ्ने गरी।